हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेशक्राफ्ट युट्युब च्यानलमा र आजको भिडियोमा टेक ओम आर्या सरको युट्युब च्यानलको वुलन प्ले बटन बनाएर देखाउने छु र उहाँको युट्युब च्यानलमा टेक्नोलोजी टेक्स्ट न्यूज अपडेटको भिडियोहरू उहाँले बनाउनुहुन्छ र युट्युबको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरूले उहाँको च्यानलमा गएर भिजिट गर्नु सक्नुहुन्छ र भिडियो सुरु गर्नु अघि प्रमेशक्राफ्ट युट्युब परिवारबाट टेक ओम आर्या सरको 60K सब्स्क्राइबर कम्प्लिट भएकोमा सरलाई बधाई अनि आउनुहोस् आजको भिडियो सुरु गर्नेछु। सर्वप्रथम मैले यो धागो र बाँसले यो फ्रेम बनाएको छु अनि यहाँ झुन्डाउने पनि मैले बनाएको छु अनि यो बनाएको भिडियो मैले डिस्क्रिप्सनमा लिंक दिएको छु र यहाँ माथि आई बटनमा पनि मैले लिंक दिएको छु, तपाईले गएर हेर्न सक्नुहुनेछ। दोस्रो चरणमा धागोको फूल र पत्ता बनाएर यो छेउछेउमा म लगाउने छु। फूल बनाउनुको लागि मैले यो पेन लिएको छु अनि यो रातो धागो मैले लिएको छु र यो रातो धागोलाई यस प्रकारले म राख्ने छु। यस प्रकारले राखेर यो धागोलाई वरिपरि म घुमाउँदै जाने छु। म 50 चोटी वरिपरि घुमाउने छु। यो 50 चोटी वरिपरि घुमाइसकेपछि यो धागोलाई पेन बाहिर म बिस्तारै गरेर निकाल्ने छु। र पेन बाहिर निकालिसकेपछि जुन यो साइडको धागो र यो पिछे साइडको यो धागोलाई यहाँनिर छिराएर म यस प्रकारले सुल्काउँदै जाने छु यहाँनिर र यहाँनिर म टाइट गरेर बान्ने छु। यो बाँधिसकेपछि यो बेसी भएको धागोलाई म कैँचीले काटेर हटाउने छु। यस प्रकारले यो फूल बनाइसकेपछि यो बिड्सलाई यहाँ टाल्ने छु। यस प्रकारले यो बिड्स लगाइसकेपछि यो फूल बनिसकेको छ र म पत्ता बनाउने छु। पत्ता बनाउनको लागि मैले यो गद्दा लिएको छु अनि यो पत्ताको आकारमा मैले काटेको छु र यो ग्रीन धागो मैले लिएको छु अनि यो ग्रीन धागोले यसलाई कभर गर्दै म जाने छु। कभर गर्नको लागि म पहिला सुरु यहाँनिर ग्लु गनले लगाएर यो धागोलाई यस प्रकारले चिप्काएर म वरिपरि घुमाउँदै जाने छु। यस प्रकारले यो पत्ता बनिसकेको छ र यो 12 वटा फूल बनाउने छु र यो 12 वटा म पत्ता बनाएर यो फ्रेममा म छेउछेउ भागमा लगाउने छु। पहिला सुरु म फूल लगाउने छु। तीनटा फूल लगाइसकेपछि म पत्ता लगाउने छु। यस प्रकारले म यो 4 साइडमै लगाउने छु। यस प्रकारले यो फूल र पत्ता 4 साइडमै लगाइसकेपछि तेस्रो चरणमा मैले यो युट्युबको लोगो बनाएको छु अनि यसलाई म यहाँनिर टाल्ने छु अनि यो युट्युबको लोगो बनाएको भिडियोको लिंक डिस्क्रिप्सनमा दिएको छु र यहाँ माथि आई बटनमा पनि दिएको छु र तपाईहरूले गएर हेर्न सक्नुहुनेछ। यो युट्युब च्यानलको लोगो टालिसकेपछि अन्तिम चरणमा म टेक ओम आर्या युट्युब च्यानलको नाम बनाएर देखाउने छु। टेक ओम आर्या युट्युब च्यानलको नाम लेख्नको लागि मैले यो आइसक्रिमको स्टिक लिएको छु अनि यो कालो धागो 6 वटा मैले लिएको छु अनि यसलाई यस प्रकारले म फोल्ड गरेर यस प्रकारले राख्ने छु र पिंक कलरको धागोले म यसलाई कभर गर्दै जाने छु।
यस प्रकारले यो पिङ्क कलरको धागोले आधा इन्च कभर गरिसकेपछि यो साइडमा राख्नेछु र यो माथिल्लो पट्टा 1 नम्बरको धागोलाई यो साइडमा राखेर म 5 चोटि वरिपरि घुमाउने छु यो धागोलाई। 5 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो धागोलाई यो साइडमा गर्नेछु र म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि 1 नम्बरको धागोलाई छोडेर अरु धागोलाई यो साइडमा राख्नेछु र फेरि पनि म 5 चोटि वरिपरि घुमाउने छु। यो 5 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो 1 नम्बरको धागोलाई यो साइडमा गरेर म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि यो टी बनिसकेको छ र म ई बनाउने छु। ई बनाउँदाखेरि फेरि पनि यो सबै धागोलाई यो साइडमा राख्ने छु र म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि 1 नम्बर 4 नम्बर 1 नम्बर 4 नम्बर र 6 नम्बरलाई यो साइडमा गरेर अरु धागोलाई यो साइडमा गरेर म 6 चोटि वरिपरि घुमाउने छु। यो 6 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राखेर 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि यो ई पनि बनिसकेको छ र म सी बनाउने छु। सी बनाउनको लागि फेरि पनि यो सबै धागोलाई यो साइडमा गरेर म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि 1 नम्बर र 6 नम्बरको धागोलाई एक साइडमा गरेर अरु सबै धागोलाई एक साइडमा गर्ने छु। 1 नम्बर र 6 नम्बरको धागोलाई यो साइडमा गरेर अरु धागोलाई यो साइडमा राख्ने छु र म फेरि पनि 4 चोटि वरिपरि घुमाउने छु। यो घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा गर्ने छु र फेरि पनि म 3 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले यो सी बनिसकेको छ र एज बनाउनको लागि फेरि पनि यो सबै धागोलाई यो साइडमा गरेर म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेर 4 नम्बरको धागोलाई छोडेर अरु सबै धागोलाई यो एक साइडमा गर्ने छु र म फेरि पनि 4 चोटि वरिपरि घुमाउने छु। यो 4 चोटि वरिपरि घुमाइसकेपछि यो धागोलाई पनि यो साइडमै राख्ने छु र म फेरि पनि 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि सबै धागोलाई यो साइडमा राख्ने छु र म फेरि पनि 3 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले यो एज पनि बनिसकेको छ र यो लामो भएकोलाई म काट्ने छु र यो धागोलाई यस प्रकारले फोल्ड गर्ने छु। वरिपरि घुमाउँदै म जाने छु। यस प्रकारले मैले टेग बनाइसकेको छु र यदि तपाईहरुले पनि आफ्नो नाम र आफ्नो YouTube च्यानलको नाम यस प्रकारले बनाउन चाहनुहुन्छ भने ए दिनको जेठसम्म बनाएको भिडियो मैले प्रमेशक्राफ्ट YouTube च्यानलमा अपलोड गरिसकेको छु र तपाईहरु गएर हेर्न सक्नुहुनेछ। यो आर्य पनि लेखिसकेको छु नि, यो टेक ओम आर्या भइसकेको छ। यो च्यानलको नाम बनाएकोलाई पनि म टाल्ने छु। अनि YouTube च्यानलको नाम बनाएको जस्तै मैले यो 60K पनि बनाएको छु र यसलाई पनि यहाँनिर टाल्ने छु। यस प्रकारले यो सबै टालिसकेपछि आजको भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।